imagecover.com। सरकारले पर्सा वन्यजन्तु आरक्षलाई निकुञ्ज घोषणा गरेपछि प्रदेश नम्बर दुईका जनता हर्षित बनेका हुन्। निकुञ्ज घोषणासँगै आफ्नो गाउँठाउँको विकास हुने भन्दै उनीहरू हर्षित बनेका हुन्। अब निकुञ्जमा आउने पर्यटकले बारा, पर्सा, सर्लाही, धनुषा, सिराहासम्मका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल अवलोकन गर्ने बाटो खुलेको छ। पर्यटकले अब मधेसमा पनि घुम्न र बस्न लायकका स्थानहरू प्रशस्त रहेछ भनेर चिन्ने होटल व्यवसायी सङ्घ प्रदेश नम्बर दुईका संयोजक मोहन शर्मा बताउनुहुन्छ। यो क्षेत्रमा चाहिँ अब यो पर्यटकमय बनाउनुको लागि चाहिँ हामीले पर्यटकसँग सम्बन्धित क्रियाकलापहरूमा नै बढी जोड दिनुपर्छ। हाम्रो वास्तवमा दुई नम्बर प्रदेशमा अब निकुञ्ज भइसकेपछि होटलहरूको अपुग हुन्छ। हामीले होटलहरूको चाहिँ सङ्ख्यामा वृद्धि गर्नुपर्छ र गुणात्मक सङ्ख्यामा मात्रै नभएर एउटा चाहिँ त्यसको चाहिँ क्षमता चाहिँ एउटा चाहिँ त्यसले दिने सुविधाको आधारमा त्यसले कस्तो सुविधा दिन्छ त त्यसले कुन स्तरको सुविधा दिन्छ त भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर त्यस्ता प्रकारको होटलहरूको चाहिँ हामीले चाहिँ निजी लगानीहरू भित्र्याउने। निकुञ्ज बनेसँगै सोझै चितवन जाने सीमावर्ती भारतीय पर्यटकहरूको पहिलो गन्तव्य समेत पर्सा निकुञ्ज बन्ने व्यवसायीको दावी छ। पर्यटकका लागि निजी स्तरबाट पूर्वाधार बनिरहँदा पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र सरकारले निकुञ्जको प्रचार व्यापक बनाई निकुञ्जको पूर्वाधार बढाउन आग्रह गरेका छन्। यस निकुञ्जमा भौतिक पूर्वाधार, बाटो, होटल, आधुनिक र परम्परागत बासस्थान निर्माण व्यापक हुन थालेपछि सरकारले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पर्सा आरक्षलाई मुलुकको 12 निकुञ्ज घोषणा गरेको हो। मधेसमा पछिल्लो समय राष्ट्रिय गौरवका आयोजनाले गति लिन थालेपछि पर्सा आरक्ष राष्ट्रिय निकुञ्जलाई सरकारले घोषणा गरेसँगै मधेसको विकासमा निकुञ्ज थप टेवा बन्ने स्थानीयको बुझाइ छ। यहाँबाट यो आरएसबाट फेरि एउटा यो धार्मिक स्थल जनकपुर पनि नजिक भएको, यो गढीमाई पनि नजिक भएको र अन्य चाहिने एस्थेटिक भ्यालुहरू भएको, धार्मिक भ्यालुहरू भएको ठाउँहरू पनि नजिक भएको हुँदाखेरि दुई नम्बर प्रदेशको लागि पर्सा राष्ट्रिय निकुञ्ज यो चाहिने एउटा आमूल परिवर्तन गर्न सक्ने खालको एउटा चाहिने यो सम्पदा हाम्रो बुझाइमा छ जस्तो लाग्छ। 34 वर्ष अघि स्थापना गरिएको पर्सा वन्यजन्तु आरक्ष निकुञ्ज बनेसँगै अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घको वर्गीकरणमा पर्यटकीय दृष्टिकोणले दोस्रो श्रेणीमा रहेको पर्सा निकुञ्जले जनाएको छ। 627 वर्ग किलोमिटर क्षेत्रफल रहेको पर्सा निकुञ्जले बारा, पर्सा र मकवानपुरका केही भाग समेटेको छ। विश्वमै दुर्लभ पाटे बाघ, एकसिङ्गे गैंडा, गौरी गाई, घोडा, गधा निकुञ्जमा प्रत्यक्ष देखिए पनि पर्यटकहरू बोलाउन मधेसका धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू समेत प्रशस्त रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य बताउनुहुन्छ। निकुञ्ज बनेसँगै सिमराका होटलहरूले प्राकृतिक, धार्मिक र वन्यजन्तु अवलोकनको प्याकेज समेत दिन थालेका छन्। प्रदेश नम्बर दुईकै एकमात्र पर्सा निकुञ्जको रूपमा स्थापित यो निकुञ्जको विस्तारले यहाँका होटल व्यवसायी, राजनीतिक दलका अगुवा र सर्वसाधारण निकै खुसी बनेका छन्। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट। For more news and updates, subscribe, like and follow.